नमस्ते। हाम्रो स्वास्थ्य बारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्थीमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै संकल्प र बाहिरी सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु। म तपाईँहरू सबैसँग सुरक्षित, सावधान तथा स्वस्थ रहन आग्रह गर्दछु। उपचारको क्रममा रहनुभएका सबै नेपालीहरूको शीघ्र स्वास्थ्य लाभ सँगै यो महामारीमा जीवन गुमाउनेहरूका आत्माको चिर शान्तिको कामना गर्दछु। श्री पशुपतिनाथले ती सबै परिवारमा धैर्य धारणको लागि शक्ति प्रदान गरौं। जय नेपाल। आज यही सही घोषणाद्वारा जनताको नासो जनतालाई नै फर्काएका छौं। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालको इतिहासमा दुई पटक राजा हुने पहिलो व्यक्ति र नेपालका अन्तिम शाह वंशीय राजा हुन्। 2007 उनका हजुरबुबा त्रिभुवन र बुबा महेन्द्रले देश छोडेर भारतमा शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। पछि वीरेन्द्रको वंश विनाश भएपछि उनी पुनः नेपालका राजा भए। दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको परिवारमा भने कसैलाई केही नभएको लगायतका कारणले गर्दा दरबार हत्याकाण्डमा उनैको हात रहेको केही मानिसहरूले आशंका व्यक्त गरेका थिए। तर पनि स्वतन्त्र र वैज्ञानिक तथ्यबाट यसको पुष्टि हुन सकेको छैन। राजा महेन्द्रका कान्छा छोरा ज्ञानेन्द्र राजपरिवारको परम्परा अनुसार राजा हुने रोल क्रममा नै थिएनन्। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्र लगायत तत्कालीन राजपरिवारका अधिकांश सदस्यको हत्या भएपछि राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजा भएका थिए। ज्ञानेन्द्र शाह युवराज महेन्द्रको दोस्रो छोराका रूपमा काठमाडौँ पुरानो नारायणहिटी दरबारमा जन्मिएका थिए। उनको जन्मपछि उनका पितालाई राज्य ज्योतिषहरूले नव शिशुलाई सँगै राख्दा नराम्रो हुन सक्छ भनेकाले उनी मामा घरमा हुर्के। 2007 राजनीतिक घटना समयमा उनका पिता र हजुरबुबा र अन्य राजपरिवारका सदस्यहरू भारतमा शरण लिएको बेलामा बालक राजकुमार ज्ञानेन्द्र मात्र नेपालमा रहेका राजपरिवारका सदस्य थिए। उनलाई प्रधानमन्त्री मनमोहन शमशेरले विक्रमसम्म 2007 कार्तिकमा राजा घोषणा गरे। उनको राज्य अभिषेक मात्र भएन, उनका नाममा मुद्राहरू समेत निष्कासन गरिए।
राणा प्रधानमन्त्रीले राजाका लागि वार्षिक 3 लाख रुपियाँ बजेट समेत छुट्याएका थिए। विक्रम सम्वत 2007 को दिल्ली सम्झौतापछि नेपालमा राणा शासन अन्त्य भयो। राजा त्रिभुवन नेपाल फर्के र राजगद्दी पुनः सम्हाले। जुलाई 7, 1947 जन्मिएका पूर्व राजा ज्ञानेन्द्र शाहको पढाइ दाजु राजा वीरेन्द्रसँगै दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा भयो। त्यसै गरी उनले त्रिभुवन विश्वविद्यालयबाट सन् 1969 स्नातक गरे। त्यसै गरी ज्ञानेन्द्रले उनका दाजु वीरेन्द्रको राज्याभिषेकको समयमा सल्लाहकार समितिको अध्यक्षका रूपमा समेत काम गरे। त्यसै गरी उनले श्रीपाज महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भएर समेत विक्रम सम्वत 2058 सेवा गरे। त्यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाहले 2027 वैशाख 18 गते आफू 23 वर्षको उमेर छँदा कोमल राज्यलक्ष्मी देवीसँग विवाह गरे। उनीबाट 2 सन्तानको जन्म भयो, जसमा पहिलो छोराका रूपमा विक्रम सम्वत 2028 पौष 15 गते जन्मिए पारस शाह। त्यसै गरी छोरीका रूपमा विक्रम सम्वत 2034 फागुन 9 गते प्रेरणा राज्यलक्ष्मीको जन्म भयो। 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्रको हत्या भएपछि दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। तर दिपेन्द्र अचेत अवस्थामा भएकाले ज्ञानेन्द्रलाई राज्य सहायक घोषित गरियो। पछि दिपेन्द्रको पनि उपचार गर्दा गर्दै मृत्यु भयो। त्यसपछि स्वतः ज्ञानेन्द्र देशको राजा बने। उनले देशमा भइरहेको माओवादी अराजकतालाई अन्त्य गर्न राजा भए लगत्तै विक्रम सम्वत 2061 माघ 17 गते प्रत्यक्ष शासन गर्ने उद्देश्यले कदम चाले। तर अन्य राजनीतिक दलले आफ्नो नेतृत्वमा सरकार निर्माण र सञ्चालनको अभ्यास गर्न प्रजातान्त्रिक शासन व्यवस्थामाथि हमला गरेको आरोप लगाउँदै आन्दोलनमा उत्रे। प्रजातान्त्रिक शासन व्यवस्थाको माग गर्दै एक भएका राजनीतिक दलले विक्रम सम्वत 2062-63 लोकतान्त्रिक आन्दोलन मार्फत प्रजातान्त्रिक शासन व्यवस्था पुनर्स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणापछि उनी नेपालको अन्तिम राजा बन्न पुगेका हुन्। गणतन्त्रको घोषणापछि उनी बालाजुमाथि नागार्जुन जङ्गलमा रहेको दरबारमा बस्दै आएका छन् भने उनका पुस्ताले निवासका रूपमा प्रयोग गरेको नारायणहिटीलाई नेपाल सरकारले सङ्ग्रहालय घोषणा गरेको छ। उनी राजा भएको बेला नेपालमा नेकपा माओवादीले साम्यवाद अधिनायकवाद स्थापना गर्ने उद्देश्यले जनयुद्धका नाममा गुरिल्ला युद्ध चलाइरहेको थियो। त्यसबेला जनताको जनादेश पाएको भनी दावी गर्ने सबै सरकारले त्यसको उचित समाधान पत्ता लगाउन सकिरहेको थिएन। राजनीतिक दलहरू आफ्नो भूमिका निभाउन असफल हुँदै गएका थिए। संसदीय प्रजातन्त्रमा आशा राख्ने दलहरूले पदको लुचाचुडी चलिरहेको थियो। प्रधानमन्त्रीको पद जोगाउने नियतले ताजा जनादेश लिन्छु भन्दै त्यस बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको विघटन गरे। तर उनले समयमा नै उक्त प्रतिनिधि सभाको निर्वाचन गर्न सकेनन्। त्यसैले संवैधानिक जटिलता छायो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दलहरूले पनि उचित समाधान दिन सकेनन्। त्यसबेला नेकपा माओवादीलाई दबाएर नियन्त्रणमा राख्न सुझबुझका साथ उनीहरू प्रत्यक्ष शासन गर्न अग्रसर भए। यस क्रममा उनले स्थापित जननिर्वाचित सरकारलाई भङ्ग गरी सम्पूर्ण राजनीतिक अधिकार आफूले ग्रहण गरे र मनोनित सरकारको गठन गरेर आफू सक्रिय भूमिकाको खोजी गर्न थाले। राजाको यस कदमलाई संसदवादी दलहरूले स्वीकार गरेनन्। उनीहरूले राजाले आफ्नो भूमिका खोसेको अर्थमा लिए। फलत संवैधानिक राजतन्त्र पक्षधर भई हिँडेका पार्टीहरू समेत राजा ज्ञानेन्द्रको यस्तो कदमपछि राजतान्त्रिक समाप्तिकै पक्षमा पुगे। सक्रिय राजतन्त्र भएको पञ्चायती व्यवस्थामा हुर्किएका राजनीतिज्ञहरू समेत उनको विरोधमा उभिए।
यसैबीच आन्दोलनरत सात दलीय गठबन्धन र नेकपा माओवादीबीच दिल्ली वार्ता भयो र बाह्र बुधे सहमति पनि भयो। यो सहमति पश्चात माओवादी हिंसात्मक आन्दोलन छाडेर शान्तिपूर्ण आन्दोलनमा उत्रियो। आन्दोलनले देशव्यापी रूपमा व्यापकता लियो र सारा मानिस सडकमा उत्रिए। त्यसपछि राजाले प्रत्यक्ष शासन सुरु गरेको करिब 15 महिनापछि संयुक्त जनआन्दोलन भयो र त्यसैले राजालाई आफ्नो कदम फिर्ता गर्न बाध्य गर्यो। आन्दोलनको दबाबमा राजाले जनताको नासो जनतालाई नै सुम्पेको भनी विक्रमसम्म 2063 वैशाख 8 गते घोषणा गरे। तर त्यसले पनि आन्दोलन साम्य हुन सकेन। त्यसपछि विक्रमसम्म 2063 वैशाख 11 गते उनले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे। पुनर्स्थापित प्रतिनिधि सभाले माओवादीलाई समेत मूलधारको राजनीतिमा ल्याउने उद्देश्यले अन्तरिम संविधान घोषणा गर्यो, जसअनुसार माओवादी समेत सम्मिलित अन्तरिम संसद गठन भयो। अन्तरिम संसदले संविधान सभा बन्नु अघि नै देशमा गणतन्त्र आइसकेको र संविधान सभाको पहिलो बैठकबाट अनुमोदन गराउन घोषणा गरेको थियो। सोही आदेशलाई पछ्याउँदै संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 साल जेठ 15 गतेका दिन नेपाललाई गणतन्त्र भएको घोषणा अनुमोदन गर्यो। त्यसपछि यिनी औपचारिक रूपमा राजाबाट हटेका हुन्। प्यारा देशवासीहरू, नेपालीहरूको संयुक्त विवेकको निर्खोल समझदारी र संयुक्त प्रयासबाट शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा जननिर्वाचित निकायहरूलाई जीवन्त तुलाएर बहुदलीय प्रजातन्त्रलाई सार्थक अभ्यासमा उन्मुख गराउन हामीबाट तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ। हाम्रो यो कदममा साथ दिएर आम जनताले शान्ति र प्रजातन्त्र नै आफ्नो चाहना भएको पुष्टि गरे। राष्ट्र सेवकहरूले कर्तव्य परायणता देखाए। हामी यसको सराहना गर्दछौँ। आफ्नो गौरवमय परम्परालाई अघि बढाउँदै सुरक्षाकर्मीहरूले प्रदर्शन गरेको लगन, साहस र अनुशासनको हामी कदर गर्दछौँ। हामीबाट देशको सबै भागहरूमा गएर जनताको पीर मर्का र चाहना बुझी आँसु पुस्ने प्रयास पनि गर्यौं। जनताको आदर्श बढाउन कोसिस पनि गरेकै हो। हत्या, हिंसा र आतंकबाट पीडित देश र जनताको हितमा संवादको बाटोमा आउन राजनीतिक दलहरूलाई आह्वान पनि गर्यौं, तर यो साकार भएन। प्रजातन्त्रको आदर्श प्राप्तिको लागि राजनीतिक दलहरूको सक्रिय संलग्नता र सहभागिता अनिवार्य हुन्छ। यसका साथै देश र जनताको बृहत हित तथा लोकसम्मतिको आधारमा शासन व्यवस्था चलाउने शाहवंशीय परम्परा रहेको तथा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा हाम्रो अटुट प्रतिबद्धता भएकोले आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार, नेपाल अधिराज्यको संविधान 2047 को
धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौं। राज्य शक्तिको स्रोत जनता नै भएकोले देश र जनताको हितमा सद्भावना र सहमति बनाएर शान्ति सुव्यवस्था कायम गर्नु पर्दछ। बहुदलीय प्रजातन्त्रको रक्षा गर्दै संवैधानिक बाटो छाडेकाहरूलाई प्रजातान्त्रिक प्रणालीको मूल प्रवाहमा ल्याएर देशलाई शान्ति र समुन्नतिको बाटोमा अग्रसर गराउनु पर्दछ। यसै गरी निर्वाचनद्वारा जनप्रतिनिधि मूलक निकायहरू क्रियाशील पारी प्रजातन्त्रलाई सार्थक बनाउन अग्रसर हुनु पर्दछ। यसका लागि नेपाल अधिराज्यको संविधान 2047 बमोजिम देशको शासन व्यवस्थाको अभिभार ग्रहण गर्ने मन्त्री परिषद गठन गर्नका लागि प्रधानमन्त्री पदको लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनीतिक दलहरूको गठबन्धनलाई हामी आह्वान गर्दछौं। यसरी प्रधानमन्त्रीको नियुक्ति नभएसम्म मौजुदा मन्त्री परिषदले नै कार्यभार सम्हाली रहने छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि e.kuraute यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।